नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को वस्तुस्थिति र चालु आर्थिक वर्षमा गरेका दोस्रो चौमासिकका प्रगतिका बारेमा पनि यहाँहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ। लागौँ प्रस्तुतितर्फ। क्षेत्रफलका आधारमा काठमाडौँ महानगरपालिका मातहतका ओडाहरूलाई ठुला, मझौला र साना गरी 3 भागमा विभाजन गरिएको छ। महानगरका ठुला ओडाहरूमध्ये पर्ने गर्दछ ओडा नम्बर 6। कुल 3.40 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ओडा नम्बर 6 को पूर्वी सिमाना महानगरकै 8 नम्बर ओडासँग जोडिएको छ। यस्तै पश्चिममा बुढानीलकण्ठ नगरपालिका र उत्तरमा गोकर्णेश्वर नगरपालिकाले छोएको यो ओडाको दक्षिणमा महानगरको ओडा नम्बर 7 रहेको छ। विक्रम सम्बत 2068 को जनगणना अनुसार ओडाभित्र कुल 60,344 मानिसको बसोबास रहेको छ। भौतिक विकासको पूर्वाधारमा पर्ने गर्दछन् सडक, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रहरू, जुन मानिसको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने क्षेत्रहरू पनि हुन्। स्थानीय सरकारमा जनप्रतिनिधि भएको अनुभूति होस् भन्ने उद्देश्यले ओडा नम्बर 6 ले पनि यी क्षेत्रलाई नै आधार बनाएर योजनाहरू कार्यान्वयन गर्दै आएको छ। ओडाले चालु आर्थिक वर्ष 2075-76 को दोस्रो चौमासिकको अन्त्यसम्ममा विकास कार्यका लागि 1,42,50,810 रुपैयाँ 71 पैसा रकम परिचालन गरिसकेको छ। त्यस्तै 57,49,189 रुपैयाँ 89 पैसा बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 2,53,18,291 रुपैयाँ 35 पैसा आम्दानी गरेको छ। स्थानीय बासिन्दाको आवश्यकतालाई केन्द्रबिन्दुमा राखी ओडा कार्यालयले बौद्धको तिनचुले तथा दीपङ्कर मार्गमा ढलान गर्ने, ढल व्यवस्थापन गर्ने, खानेपानी वितरणसँगै सडक पिच गर्ने कार्य गरेको छ। यस्तै रामहिटी, हेलम्बु गुम्बा, आनन्दनगर 4 घर हुँदै रामनगरसम्म पुग्ने करिब 2,200 मिटर लामो सडकमा पिचको काम सम्पन्न भइसकेको छ। उक्त सडकमा सोलर बत्ती, ढल निकास सहित खाने पानीको पनि व्यवस्था मिलाइएको छ। महानगरको सम्पदा सूचीमा परेको रामनगरको वाचस्पति इन्द्रेश्वर महादेव मन्दिर परिसर, दमकल भवन, सिमलटारको महामृत्युञ्जय मन्दिर निर्माणाधीन अवस्थामा रहेका छन्। स्थानीय बासिन्दालाई खाने पानीको समस्याबाट मुक्त गर्न ओडाले रामनगरमै ठुलो धारा र सानो धारा गरी ढुङ्गे धारा निर्माण गरेको छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकको अन्त्यसम्ममा ओडा कार्यालयले योजना अनुसारको सम्पूर्ण कार्य पूरा गरिसकेको छ। ओडामा ढल व्यवस्थापन मुख्य समस्याको रूपमा रहेको बताउँदै त्यसैमा बढी केन्द्रित भई कार्य गरिरहेको बताउनुहुन्छ ओडा अध्यक्ष दिपेन्द्र लामा। 6 नम्बर वडामा भौगोलिक नै यस्तो छ कि अब कुनै डाँडा छ, कुनै होचा छ, होचामा भएकोहरूलाई सबै बगेर गएर ढलको समस्या भने सबैतिर फुट्ने, सबै फुट्ने भएको हुनाले त्यो ठाउँमा चाहिँ विशेष फोकस गरेर ढलको हामीले
गएर काम गर्नुपर्ने हुन्छ भनेदेखि माथिल्लोतिर चाहिँ सबैतिर कुनै खानेपानीको समस्या छ, कतैतिर बाटोघाटोको समस्या छ भनेदेखि, कतै कतै अँधेरोको भएको समस्या छ भने समग्र रूपमा हामी सबैलाई एउटा योजनामा एउटा बास्केटमा योजना बनाउँछौँ र हामी प्रस्तुत गर्छौँ। त्यो कुराहरूतिर चाहिँ हामीले विशेष ध्यान दिइरहेको हुन्छ। हामी ओडामा विकासका काम त भइरहेका छन्, तर यसमा मेलम्ची खानेपानी आयोजनाका कारण समस्या थपिएको छ। आयोजनाकै कारण ओडावासीले पनि दुःख पाइरहेका छन्। समस्या केलाउँदै ओडा अध्यक्ष लामा आगामी आर्थिक वर्षका लागि जनताको आवश्यकतामा छलफल गरी विकास निर्माणका कार्य गरिने बताउनुहुन्छ। योजना अनुसारको त लगभग हामीले जति योजना दिएको थियो त्यो अनुसार 100% नै काम गरिसकेको छ। अहिले अब यो बाँकी छ भन्ने कुरा नै छँदैछैन हामीले योजना दिएको अनुसार चाहिँ, र अब आउने नयाँ वर्षको लागि चाहिँ फेरि हामी आह्वान गर्दैछौँ हामी सब उपभोक्ता समितिलाई, टोल छिमेक सबैहरूलाई, अब यो नयाँ वर्षको लागि अब आर्थिक वर्ष नयाँ सुरु हुँदा लाग्दाखेरि चाहिँ तपाईँहरूले के काम छ भनेर हामी उहाँहरूलाई आह्वान गर्छौँ र त्यो अनुसार नै हामी योजना पेस गर्छौँ र वर्ष दिनको हामी एउटा खाका कोरेर हामी प्रस्तुत गर्छौँ। निर्माणाधीन अवस्थामा रहेको लाखे पोखरी लोकतान्त्रिक पार्क 16 रोपनीमा फैलिएको छ। कुनै दिन कसैको भोग चलनमा रहेको उक्त जमिनमा अब निकट भविष्यमै पोखरीसँगै केटाकेटी खेल्ने र ज्येष्ठ नागरिकको बात मार्ने ठाउँ बन्ने विश्वास लिँदै ओडा सदस्य जयराम पुडासैनले योजनाबद्ध विकासलाई प्राथमिकतामा राखिएको बताउनुहुन्छ। भौतिक विकास मात्र होइन, महिला लक्षित विकासका योजना र अन्य क्षेत्रलाई पनि समेटेको उहाँको भनाइ छ। देशमा विभिन्न राजनीति प्रजनन भए, विभिन्न अधिकारहरू प्राप्ति भइसके र अब चाहिँ देश समृद्ध बनाउनको लागि जुन 51% महिलाहरू भएको हाम्रो देशमा महिलाहरूको अर्थ चाहिँ पार्जन नभइकन एउटा चाहिँ आर्थिक सबलीकरण सम्भव हुँदैन भनेर हामीले महिलाहरूलाई लक्षित गरेर आय आर्जनमूलक कार्यक्रमहरू, अचार बनाउने कार्यक्रमहरू, जुन यो कौशी तरकारी खेतीहरू, त्यसै गरी विभिन्न सिपमूलक कार्यक्रम, हामीले यो इम्ब्रोडियम यो साडीहरूमा चाहिँ इम्ब्रोडियम बुट्टाहरू भर्ने यो जस्ता यस्ता, अनि यो खेरा गइरहेको फोहोर मैलालाई पनि व्यवस्थापन गर्न सकिने खेरा गइरहेको प्लास्टिकहरूबाट चाहिँ जुन हामीले त्यो टी म्याटहरू जस्तै गमलाहरू यस्तो बनाएर चाहिँ अर्थ उपार्जन गर्नमा सहयोग हुने खालका ट्रेनिङहरू दिएर सिपमूलक कार्यक्रम र महिलाहरूको हातमा पनि अर्थ होस् भन्ने हिसाबले अर्थ उपार्जन गर्ने चाहिँ विभिन्न आयमूलक कार्यक्रमहरूमा हामी लगानी गरेका छौँ। जनप्रतिनिधिहरूले योजनाबद्ध विकासको कुरा गरिरहँदा ओडावासीहरू भने जनप्रतिनिधिहरूको कामप्रति मिश्रित धारणा राख्नुहुन्छ। स्थानीय तहको चुनावबाट छानिएका जनप्रतिनिधिहरूले काम त गरेकै छन्, तर परिणाममुखी काम हुन सकेको छैन। ओडावासीहरूको प्रतिक्रिया छ, राम्रै गरिरहेछ, अब के गरिरहेछ थाहा छैन, राम्रै गरिरहेछ इन्जिनियर सबको काम पनि। जनप्रतिनिधिको कामहरूमा चाहिँ अहिले अलिकति कमी नै जस्तो देख्छु मैले, मेरो फिल्डमा चाहिँ होइन खासै त्यस्तो किसिमको देखिरहेको छैन। होइन ओडामा अब अहिलेको सिस्टम अनुसारको कामहरू त राम्रैसँग भइरहेको छ, अब त्योभन्दा राम्रो र गर्नको लागि अब पहल गरिरहेको छु भन्नुहुन्छ, अझै राम्रो र राम्रोसँग दिनको लागि मलाई त ठिकै लागिरहेछ। पहिलाभन्दा त सजिलो भएको छ, तर चाहिने चाहिँ भए जस्तो लाग्दैन मलाई चाहिँ, पहिलाको हिसाबमा चाहिँ अलिकति सहज भएको छ। अब अहिले पनि एउटा काज गर्न बनाउन आएको टाइम लागिसक्यो, छिटो भएको राम्रो हुन्थ्यो होइन, अब पहिलाभन्दा चाहिँ सुधार छ। बिस्तारै प्रगतिको, पहिला ढिला सुस्तै थियो, अहिले बिस्तारै बिस्तारै प्रगतिको बाटोमा हिँडिरहेको देख्छु। पहिला ढिला सुस्ती हुन्थ्यो, अहिले काम सुचारु रूपले भइरहेको देख्छु। ठिकै जस्तो लाग्छ, अहिले पहिलाको भन्दा चाहिँ अझै पनि अलिक साहस त भएको छैन, अब बिस्तारै हुन्छ होला, अलिकति जनताहरू पनि सजिलो भयो भने चाहिँ अलिक बिस्तारै परिवर्तन हुन्छ होला। स्थानीय क्षेत्रको विकासका निम्ति जनताले जनप्रतिनिधिप्रति आशा राखेका हुन्छन्। दैनिक जीवनयापन सहज रूपमा सञ्चालन गर्नका लागि आइपर्ने आवश्यकता पूर्तिका विषय पनि जनप्रतिनिधिसँग नै जोडिएका हुन्छन्। यसर्थ जनप्रतिनिधि र स्थानीयको सामूहिक सहकार्यले मात्र निर्दिष्ट लक्ष्य हासिल गर्न सकिन्छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध,
काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक गल्ली पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 गरेको दोस्रो चौमासिकको विकास निर्माण र प्रगति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्रत्येक वडाहरूले गर्ने यस्तै विकास निर्माण र जनचासोका विषय लिएर आउने नै छौँ। भोलिसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Oh, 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 oh